जय श्रीमन्नारायण। अखिलेहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्याम सुंदर को साक्षात प्रियतम महीना पुरुषोत्तम मास भगवान मुरलीधारी प्रभु का चरण में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यगण स्वाचार्य श्रीचरण समस्त आचार्य वर्ग समस्त भक्त भागवत मण्डली सबैमा यथोचित वन्दन गर्दै भगवानका कृपाले प्राप्त भएको यस वाणीलाई भगवत चर्चा गर्दै आज हामी 14औं दिनमा प्रवेश गरेका छौँ। अत्यन्तै पावन समय पुरुषोत्तम मास। बृहन नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यलाई हामीले पाठ र त्यसको सार कथालाई पनि श्रवण गर्दै आइरहेका छौँ। आउँ सर्वप्रथम आज चतुर्दश अध्याय 14औं दिनका दिन मूल पाठलाई श्रवण गरौँ। त्यस पछाडि हामी कथा गंगामा प्रवेश गर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्री परमात्मने नमः। अथ चतुर्दशोऽध्यायः। श्रीनारायण उवाच अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम्। दूराद् आलोक्य भूपालः समुत्थाय ससम्भ्रमम् अनीनमत तच्चरणौ दण्डवद्भक्तिसंयुतः सम्पूज्य स्थापयामास तमृषिं परमासने पादावङ्कगतौ कृत्वा कराभ्यां समलालयत्। पादावने जनीरापः शिरसा धारयन् मुदा उवाच स्निग्धया वाचा स्मरन् कीरवचो नृपः। दृढधन्वोवाच भगवन् कृतकृत्योऽहं भाग्यवान् अस्मि साम्प्रतम् अद्य मे सफलं जन्म यद्यार्थोऽधिगतः प्रभो। श्रुतं मे सफलं जातं यद्भवान् अक्षिगोचरः किं वर्ण्यं मे महद्भाग्यं जगत्पावन पावन। श्रीनारायण उवाच इत्युक्त्वा मुनिशार्दूलं विरराम स भूपतिः वाल्मीकिरपितं दृष्ट्वा राजानं विनयान्वितम्। उवाच परमप्रीतो हर्षयन् जनतां मुनिः। वाल्मीकिरुवाच साधु साधु नृपश्रेष्ठ त्वय्येतद् उपपद्यते चिन्तातुरः कथं राजन् वद सर्वं मनोगतम्। किञ्चित् वक्तुं स्पृहा तेऽस्ति तद्वदस्व महामते। दृढधन्वोवाच भवदीयपदाम्भोज कृपया मे सुखं सदा परन्त्वेको महान् विद्वन् सन्देहो हृदये मम। तमपाकुरु शल्यं त्वं वन्यकीरमुखोद्गतं कदाचिन्मृगया कामो गतोऽहं गहने वने। भ्रमन् अपश्यं कासारं तत्र पीतं जलं मया श्रमापनोदनाकाङ्क्षी महान्यग्रोधमाश्रितः। स्निग्धच्छायं सुनिबिडं मनोनयननन्दनं तत्रापश्यं स्थितं कीरं मनोमोदविधायकं। दत्तदृष्टिरहं यावज्जातस्तस्मिन् पतत्रिणी तावन् मां सम्मुखीभूय श्लोकमेकं पपाठः। विद्यमानातुलसुखम् आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। इति वाचः सुकेनोक्ता आकर्ण्याहं सुविस्मितः न तज्जानाम्यहं ब्रह्मन् किमुवाच हरिच्छदः। इमं मे हार्दसन्देहं भवान् उच्छेत्तुमर्हति मम राज्यसुखं पुत्राश्चत्वारश्चारुदर्शनाः पत्नी पतिव्रता रम्या गजास्वरथपत्तयः समृद्धिरतुला ब्रह्मन् केन पुण्येन मेधुना। एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि। श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः प्राणायामपरो भूत्वा मुहूर्तं ध्यानमास्थितः करामलकवद् विश्वं भूतं भव्यं भवत्स यत्। विलोक्य हृदि निश्चित्य राजानं प्रत्युवाच सः। वाल्मीकिरुवाच शृणु भूपतिशार्दूल प्राग्जन्मचरितं तव
पुरा जन्मनि राजेन्द्र भवान् द्रविडदेशजः द्विजः कश्चित् सुदेवाख्यस्ताम्रपर्णीतटे वसन् धार्मिकः सत्यवादी च यथा लाभेन तोषवान् वेदाध्ययनसम्पन्नो विष्णुभक्तिपरायणः अग्निहोत्रादियागैश्च तोषयामास तं हरिं सदैवं वर्तमानस्य भार्यासीत् परवर्णिनी गौतमीति सुविख्याता गौतमस्य सुता शुभा पतिं पर्यचरत् प्रेम्णा भवानीव भवं प्रभुं गृहमेधविधौ तस्य वर्तमानस्य धर्मतः व्यतीतः सुमहान् कालः प्रापासौ सन्ततिं नहि एकदासनसंविष्टः सेव्यमानः स्वकान्तया उवाच वचनं विप्रो विषण्णो गद्गदाक्षरम् अयि सुन्दरि संसारे सुखं नास्ति सुतात्परं लोकान्तरं सुखं पुण्यं तपोदानसमुद्भवं सन्ततिः शुद्धवं स्याहि परत्रेह च शर्मणे तमप्राप्य वरं पुत्रं जीवितं मम निष्फलं न लालितो मया पुत्रो वेदार्थो न प्रबोधितः नुद्वाहश्च कृतस्तस्य वृथा जन्म गतं मम सद्यो मे मृतिरेवास्तु न ह्यायुश्च प्रियं मम इत्थं प्रियवचः श्रुत्वा सुन्दरी खिन्नमानसा समाश्वासयितुं धीरा प्रियवाक्यविशारदा अविवदद् वचः सौम्यं प्रियप्रेमपरिप्लुता गौतम्युवाच मा प्राणेश्वर ब्रूहि तुच्छवाक्यानि साम्प्रतं भवद्विधा भागवता नैवं मुह्यन्ति सूरयः सत्यधर्मपरोऽसि त्वं जितस्वर्गस्त्वया विभो कथं पुत्रैः सुखावाप्तिर्ज्ञानिनस्तव सुब्रत चित्रकेतुः पुरा ब्रह्मन् पुत्रशोकेन तापितः स नारदेनाङ्गिरसाभ्येत्य सन्तारितोऽभवत् तथाङ्गराजा दुष्पुत्राद् वेनाद् वनमगात् निशि तथा ते सन्ततिः स्वामिन् दुःखदा च भविष्यति तथापि तव सत्पुत्र लालसा चेत्तपोधनः आराधय जगन्नाथं हरिं सर्वार्थदं मुदा यमाराध्य पुरा ब्रह्मन् कर्दमः पुत्रमाप्तवान् साङ्ख्याचार्यस्तु तं देवं कपिलं योगिनां वरं धर्मपत्न्या वचश्चेत्थं श्रुत्वा विप्रशिरोमणिः निश्चित्यैवं तया सार्धं ताम्रपर्णीतटं गतः स्नात्वाथ विरजे पुण्ये चचार परमं तपः शुष्कपर्णजलाहारः पञ्चमे दिने चत्वार्यब्दसहस्राणि गतान्येवं तपोनिधेः तस्यैतत्तपसा ब्रह्मन् त्रयो लोकाश्च कम्पिते अत्युग्रं तत्तपो दृष्ट्वा भगवान् भक्तवत्सलः प्रादुर्बभूव तरसा गरुडोपरि संस्थितः श्रीनारायण उवाच तं दृष्ट्वा नवजलदोपमं मुरारिं दोर्दण्डैर्जगद् अवनक्षमैश्चतुर्भिः संलक्ष्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दं तं दृष्ट्वा नवजलदोपमं मुरारिं दोर्दण्डैर्जगद् अवनक्षमैश्चतुर्भिः संलक्ष्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दं हरिः ओं तत्सत् श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे सुदेवतपस्करणं नाम चतुर्दशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी हामीले 14औं अध्यायको महात्म्यको पाठ श्रवण गऱ्यौँ। कथावस्तुमा प्रवेश गर्नुभन्दा पहिले पूर्व विषयहरूलाई हामी संक्षेपमा स्मरण गरौँ। प्रथमतः सुत सौनकादि संवादबाट यो कथानक प्रारम्भ हुन्छ। आत्मकल्याणको जिज्ञासा ऋषिहरूले गर्नुभएको छ। नैमिषारण्य क्षेत्रमा भगवान्
नारायण र नारदजीको दिव्य संवाद ल्याएर सुनाउनुभयो सुतजीले। नारदजीले पनि यही जिज्ञासा गर्नुभएको थियो। भगवान नारायणले अधिक मासको उत्पत्ति र भगवान श्रीकृष्णको पाण्डवहरूका साथमा भएको संवादलाई ल्याएर सुनाउन प्रारम्भ गर्नुभएको छ। पाण्डवहरूलाई दर्शन दिनका निमित्त भगवान काम्यक वनमा जानुहुन्छ। त्यहाँ कौरवहरूले दिएको दुःखलाई सम्झेर भगवान एकदमै क्रुद्ध हुनुभयो। कौरवलाई मार्नका निमित्त अर्जुनले प्रार्थना गरेपछि भगवान शान्त हुनुहुन्छ। पाण्डवहरूको हितका निमित्त भगवानले भन्नुभयो त्यो अधिक मास त्यसका स्वामी थिएनन्, सूर्य सङ्क्रान्तिले रहित भएको हुनाले तिरस्कृत थियो। त्यो सबैले मल भन्दथे, अपवित्र हो, यसमा स्नान गर्नुहुन्न, दान गर्नुहुन्न, पुण्य गर्नुहुन्न भनेर तिरस्कार गरेपछि ऊ रमा वैकुण्ठमा पुग्यो। वहाँ गएर अनेक विरह विलाप गर्दछ। भगवानले उसका भावलाई जानेर गोलोक निवासी भगवान श्रीकृष्णचन्द्रको दर्शनका निमित्त लिएर जानुहुन्छ। त्यहाँ गएपछि भगवानले आफ्नो नाम, ऐश्वर्य, गुण सबै यो अधिक मासलाई प्रदान गर्नुभयो। पुरुषोत्तम नाम भयो त्यसको र यसको अधिष्ठाता देवता स्वयं भगवान श्रीकृष्ण पुरुषोत्तम रहनुभयो। पुरुषोत्तम मासका भक्तलाई सबै प्रकारको ऐश्वर्य प्रदान गर्ने, मोक्ष प्रदान गर्ने भगवानले कृपा बक्सियो। त्यस पछाडि प्रसन्न भएर मासहरूका राजा बनेर गोलोकबाट फर्किएर भगवानका साथमा श्री रमा वैकुण्ठमा आइपुग्दछन्। अधिक मास आनन्दका साथ बसेका छन्। भगवानले भन्नुभयो त्यस्तो पुरुषोत्तम मासको अवहेलनाले गर्दा द्रौपदीले पनि दुःख पाइन् पहिले। यसै गरी तपाईँहरूले पनि नजानेर यो राज्यबाट भ्रष्ट भएपछि पीडाका कारण तपाईँहरूले पनि पुरुषोत्तम मासको सही अनुष्ठान गर्न सक्नु भएन र आज दुःख भएको छ। अब आउँदै गरेको पुरुषोत्तम मासलाई यथोचित अनुष्ठान गर्नुहोला, तपाईँहरूले वैभव प्राप्त गर्नुहुनेछ। द्रौपदीजीको पूर्वजन्मको आख्यान पनि सुनाउनु भयो भगवानले। द्रौपदी पूर्वजन्ममा मेधावी ऋषिकी छोरी, बालिका हुँदैखेरि आमाले छोडेर जानुभयो परलोक। अब विवाहको योग्य समय हुँदा पनि विवाह भएन, चिन्तित छिन्। पिता मेधावी पनि चिन्तित हुनुहुन्छ, योग्य वर खोज्न जानुभयो। छोरीका लागि योग्य वर प्राप्त नगरी उहाँ पनि आइपुग्नुहुन्छ। आउँदा ज्वरोले ग्रस्त भएर प्राण त्याग्नुभयो भगवत चिन्तन गर्दै। यी चिन्तित छिन्। दुर्वासा ऋषिको आगमन हुन्छ। ऋषिले भन्नुभयो पुरुषोत्तम मासको व्रत गर, तिम्रो कल्याण हुन्छ। यिनले ठाडै अवज्ञा गरेर भनिन् पुरुषोत्तम मास भनेको यो त मल मास हो, यसको किन स्तुति गर्नुहुन्छ? कार्तिक, वैशाख, माघ आदि गरेका पवित्रतम महिना छन्, देवताहरू छन्, साक्षात् भगवान नारायण हुनुहुन्छ। उहाँहरूले फल नदिएर यस्ता मलले कसरी फल दिन्छन् त? त्यस कारणले मलाई त यो ठिक लागेन। ऋषि रिसाउनु भयो, श्राप दिन खोज्नु भएको थियो। मनमा सोच्नुभयो हो यो मित्रकी छोरी हो, श्राप दिन हुन्न। अन्तिममा भन्नुभयो तैँले पुरुषोत्तम मासको अवहेलना गरेकी छेस्, यसको परिणाम राम्रो हुँदैन। मित्रकी छोरी भएको हुनाले मैले श्राप दिइनँ, म जान्छु भनेर त्यहाँबाट ऋषि दुर्वासा हिँड्नुभयो बद्रिक आश्रमतर्फ। त्यही पुरुषोत्तम मासको अवहेलना गरेका कारण अब शरीरबाट तेज उड्दै गयो। अत्यन्तै चिन्तित भइन्। ऋषिको पनि अपमान भएको छ। भगवान शङ्करको तपस्या गरेर आराधना गरिन्। भगवान शङ्करसँग उनले वरदान माग्छिन्, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्। भगवान शङ्करले भन्नुभयो तथास्तु, 5 पति हुन्छन् तिम्रा? चिन्तित भइन हो, एक नारीका 5 पति कसरी हुन्छन्? क्षमा गर्नुहोस्, यसले त हजुरलाई पनि लाज हुने कुरा भयो, किनभने हजुरकी भक्ता हुँ म। यस्तो त मैले काहीँ देखेकी छैन, सुनेकी छैन। एक पतिका 5 पत्नीहरू धेरै ठाउँ छन्, तर एक पत्नीका 5 पति कहीँ छैनन्। भगवान शङ्करले भन्नुभयो ऋषिको पनि अपमान गरेकी थियौ तिमीले, पुरुषोत्तम मासको पनि अपमान गरेका कारण आज तिम्रा मुखबाट यस्ता वाणी निस्के, त्यस कारणले त्यसको फल त तिमीले भोग्नै पर्दछ। भगवान शङ्कर जानुभयो। समय बित्दै गयो। ऋषिकी कन्याले देह त्याग गर्दछिन्। उपयुक्त समय आएपछि प्राण गयो। हो यिनै ऋषिकी कन्या दोस्रो जन्ममा महाराज द्रुपदका यज्ञकुण्डबाट अग्निबाट प्रकट हुन्छन् द्रौपदीका रूपले। मत्स्यवेदनका क्रममा अर्जुनले लिएर आउनुहुन्छ। यिनैले पुरुषोत्तम मासको अवहेलना गरेकै कारण चिरहरणको दुःख पनि बिहोर्नु पर्यो। तपाईँहरू पनि राज्यबाट भ्रष्ट हुनुभएको छ। त्यसो हुनाले अब चाहिँ यस्तो प्रमाद नगर्नुहोला। पुरुषोत्तम मासको यथोचित अनुष्ठान गर्नुहोला, तपाईँहरूको कल्याण हुनेछ।
यो गुमेको राज्य प्राप्त गर्नुहुनेछ तपाईहरुले। भगवानले यसो भन्नुभयो, जानुभयो द्वारका। यता भगवान नारायणले भन्नुभयो, एक सूर्य वंशमा राजा हुनुभयो दृढधनुवा। उहाँले पनि पुरुषोत्तम मासकै अनुष्ठानद्वारा अतुलनीय वैभव प्राप्त गर्नुभयो, अन्तिममा मोक्ष प्राप्त गर्नुभयो भनेपछि नारदजीले जिज्ञासा गर्नुभएको थियो उहाँ को हुनुहुन्छ भनेर। दृढधनुवाको आख्यान प्रारम्भ गर्नुभएको छ। चित्रधर्मा राजाका छोरा हुनुहुन्थ्यो। उहाँलाई आश्चर्य लाग्यो यो वैभव कहाँबाट आयो भनेर। एक दिन वनमा जानुभएको थियो। एउटा सुगाले भन्यो, यत्रो सम्पत्ति पाएर पनि आफ्नो आत्मकल्याणका लागि चिन्ता गर्दैनौ, धिक्कार छ भनेर भनिदियो। आएर चिन्तित हुनुहुन्छ। रानीले सोद्धा पनि केही बोल्न सक्नु भएको छैन। समय बित्दै गइरहेको छ। यहाँसम्मका प्रसङ्गहरू हामीले 13औं अध्यायसम्म सुन्यौँ। आज भगवान नारायणले नारदजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, सुन्नुहोस्, अथ चिन्ता तुरस्यास्य गृहं वाल्मीकि राययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतं। भगवान श्रीरामको दिव्य चरित्र रामायणको रचना गर्ने महर्षि वाल्मीकिको आगमन भयो महाराज दृढधनुवाका दरबारमा। महाराज अत्यन्तै चिन्तित भइरहनु भएको छ। टाढैबाट देख्नुभयो ऋषि वाल्मीकि आउँदै हुनुहुन्छ। थाहा पाएर जुरुक्क उठ्नुहुन्छ। पत्नीले सहित भएर गएर चरणमा वन्दना गर्नुभयो। अनि नमत्त चरणौ दण्डवत भक्ति संयुतः। दण्डवत भनेको लामो भएर साष्टाङ्ग गर्नुको नाम हो दण्डवत। दण्ड भनेको लौरो, वत भनेको जस्तै, लौरो लडे जस्तै। पिताजीहरूले त्यसै गरी तनक्क भएर शिरका वस्त्र टोपीहरू छन् भने खोलेर अगाडि जमिनमा हात जोडेर गोडा तनक्क बनाएर लौरो जस्तै तन्केर साष्टाङ्ग गर्नुपर्छ। माताहरूले भने घुँडा मारेर शिरका वस्त्रहरू हटाएर त्यो शिर भुइँमा छुवाएर अगाडिपट्टि जमिनमै हात जोडेर साष्टाङ्ग गर्नुपर्छ। आफ्ना हातमाथि ढोग्ने होइन, जमिनमा हुनुपर्दछ शिर, त्यसलाई भनिन्छ साष्टाङ्ग। आज त्यसै गरी राजा रानी दुवैले साष्टाङ्ग गर्नुभयो। दिव्य आसनमा वाल्मीकि महर्षिलाई विराजमान गराउनु भएको छ। ऋषि वाल्मीकिका चरण आफ्ना काखमा राखेर दबाउन प्रारम्भ गर्नुभयो। कराभ्याम समलालयत। राजाले यति सुन्दर सेवा गर्न थाल्नुभयो। चरण प्रक्षालन गर्नुहुन्छ। त्यो तीर्थलाई आफ्ना शिरमा धारण गर्नुभयो। यथोचित पूजन सम्पन्न गर्नुभयो। त्यस पछाडि ऋषि वाल्मीकिका अघिल्तिर हात जोडेर भन्नुहुन्छ, प्रभो भगवन् कृतकृत्योऽहं भाग्यवान् अस्मि साम्प्रतम् अद्य मे सफलं जन्म यद्यार्थोऽधिगतः प्रभो। प्रभो आज हजुरका आगमनले गर्दा म कृतकृत्य भएको छु। आज मेरो भाग्यको उदय भएको छ। आज नै मेरो जन्म सफल भएको छ, किनभने हजुर जस्ता महापुरुषको दर्शन मैले प्राप्त गरेँ। आज नै मेरा सबै मनोवाञ्छाहरू सिद्ध भएका छन्। मैले सुनेको शास्त्र पनि सफल भएको छ हजुरको दर्शन गर्नाले गर्दा। के बताऊँ, मेरो यस्तो महत् भाग्यको उदय भयो। हजुर जगतलाई पावन गरिदिनेवाला हुनुहुन्छ, मङ्गल गरिदिनेवाला हुनुहुन्छ। गदगद वाणीमा वाल्मीकि महर्षिको स्तुति गर्नुभयो महाराज दृढधनुवाले। भगवान नारायण भन्दै हुनुहुन्छ, नारदजी सुन्नुहोस्, स्तुति गर्नुभयो अनि विश्राम गर्नुभयो वाणीलाई। वाल्मीकि महर्षिले यसो हेर्नुभयो, विनयले युक्त भएका राजा, तर मनमा केही न केही चिन्ता भए जस्तो लाग्यो। वाल्मीकिले भन्नुभयो, अत्यन्तै साधु उत्कृष्ट सेवा तपाईँले गर्नुभएको छ। बुद्धि पनि अत्यन्तै निर्मल छ महाराज, तर पनि तपाईँको मनमा केही न केही चिन्ता भए जस्तो मलाई लागिरहेको छ। नि के छ मनमा, मलाई बताउनुहोस्। किञ्चित वक्तुं स्प्रियास्तेस्ति तद्वदस्व महामते। केही न केही भन्न खोजिरहनु भएको जस्तो मलाई लागिरहेको छ। निर्धक्क भन्नुहोस्, के भन्न लाग्नु भएको छ। वाल्मीकि महर्षिले यसरी भनिसकेपछि दृढधनुवाले भन्नुभयो, प्रभु हजुरका चरणारविन्दका कृपाले सर्वत्र सुखै सुख छ, तर मेरा मनमा एउटा सन्देहले सताइरहेको छ। त्यो सन्देह हजुरले हटाइदिबक्सोस्। म वनमा गएको थिएँ मृगाटनका निमित्त। हरिणका पछाडि लागेर दौडिँदै थिएँ। अगाडि हरिणी त कहाँ हरायो। तिर्खाएको थिएँ। एउटा तलाउमा गएर जलपान गरेँ। थकित थिएँ। एउटा ठुलो बरका वृक्षका मुनि बसेर आराम गर्दै थिएँ। त्यस समयमा एउटा सुन्दर चरो सुगाका रूपमा देखा पर्दछ। मनोनयन नन्दनम। मनलाई पनि आह्लादित गर्ने स्वरूप छ त्यसको। आँखालाई पनि त्यति नै
आनन्द दिनेवाला छ। त्यो शृङ्गालाई मैले देखेँ, त्यहाँ मन गयो, मेरो दृष्टि पनि गयो। ऊ त त्यहाँ बसेको छ अनि मपट्टि फर्किन्छ अनि मनुष्यको जस्तो आवाज निकालेर उसले एउटै कुरा भनेको भने गर प्रभु। उसले भन्यो, विद्यमाना तुलसुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। ए दृढधनुवा, यत्रो अतुलनीय वैभव प्राप्त गरेर पनि आफ्नो आत्माको कल्याणका विषयमा चिन्ता तिमीलाई छैन, कसरी पार लाग्छौ तिमी? यसो पो भन्यो त्यो सुगाले। बडा चिन्तित भइरहेको छु प्रभु, के भनेको हो त्यसले? त्यसको रहस्यलाई मैले जान्न सकेको छैन। यो हृदयमा भएको सन्देहलाई हजुरले हटाइदिबक्सियोस्। आज मेरा भाग्यका कारण हजुरको आगमन भएको छ। मम राज्य सुखम पुत्राश्चत्वारश्चारु दर्शनाः। दृढधनुवाले भन्नुभयो, प्रभु मेरा 4 पुत्रहरू छन्, अत्यन्तै सुन्दर छन्, आज्ञाकारी छन्। पत्नी पनि पतिव्रता छिन्, सुन्दरी छिन्। मसँग हात्ती, घोडा, रथ, सेना, ऐश्वर्य सबै कुराले म परिपूर्ण छु। मलाई आश्चर्य लागिरहेको छ, यो के पुण्यले गर्दा, कुन पुण्य मैले गरेको थिएँ कुन जन्ममा र आज मैले यो प्राप्त गरेँ भनेर। त्यस कारणले हजुरले यो बताइदिबक्सियोस्, त्यो सुगाले भनेको के हो अनि मैले प्राप्त गरेको यो वैभवको रहस्य के छ, कहाँबाट मैले प्राप्त गरेँ? यस्ता प्रकारले राजा दृढधनुवाले सोध्नुभयो। महर्षि वाल्मीकिले प्राणायाम गर्नुभयो अनि 1 मुहुर्तसम्म ध्यानमा लाग्नुभयो। धेरै बेर ध्यान गरिसकेपछि त्यो ध्यानकै अवस्थामा उहाँले विश्वलाई एउटा करामलकवत जान्नुभएको छ। कर भनेको हातमा भएको, आमलक भनेको अमलाको दानो। जसरी पल्टाई पल्टाई त्यो हत्केलाको अमलाको दानालाई मजाले हेर्न सकिन्छ विश्वका सारा परिघटनाहरूलाई, उसै गरी त्यो ध्यानका अवस्थामा ऋषि वाल्मीकिले साक्षात्कार गर्नुहुन्छ। के भइसकेको छ, के हुँदैछ, के हुनेवाला छ, सबै जान्नुभयो। सबै निर्णय गरेर वाल्मीकि महर्षिले आँखा खोलेर राजा दृढधनुवालाई सम्झाउँदै भन्नुहुन्छ, महाराज सुन्नुहोस्, ध्यानका अवस्थामा मैले तपाईँको पूर्वजन्मलाई जानिसकेको छु। सुन्नुहोस्, पूर्वजन्ममा तपाईँ द्रविड देशमा दक्षिण भारतमा जन्मनु भएको एक ब्राह्मण हुनुहुन्थ्यो, सुदेव नाम गरेको ब्राह्मण। दक्षिण भारतमा पनि जहाँ ताम्रपर्णी नाम गरेकी नदी छन्, अहिलेका हिसाबले भन्ने भने आलवार तिरुनगरी, जहाँ षट्कोप सूरीको अवतार भएको हो, त्यस्ता पवित्रतम ताम्रपर्णी नदीका तटमा तपाईँ रहनुहुन्थ्यो। धार्मिक हुनुहुन्थ्यो, त्यस समयमा सत्यवादी हुनुहुन्थ्यो। प्रारब्धवशात जे मिलेको थियो त्यसैमा आनन्द लिएर बस्ने, वेदाध्ययन गर्नुभएको थियो। भगवान् विष्णुमा अनन्य भक्ति थियो तपाईँको। उस समयमा अग्निहोत्रादि यज्ञहरू गर्नुहुन्थ्यो, भगवान्लाई प्रसन्न गराउनु भएको थियो। तपाईँको विवाह भयो उत्तम ब्राह्मण कुलकी एउटी कन्यासँग। राम्रा राम्रा गुणहरू थिए। गौतम ब्राह्मणकी छोरी भएको हुनाले उनको नाम थियो गौतमी। गौतमीति सुविख्याता गौतमस्य सुता शुभा। अत्यन्तै मङ्गल गुणहरू थिए। ती गौतमीले ती सुदेव ब्राह्मणको अनन्य निष्ठाका साथ सेवा गर्न प्रारम्भ गरेकी छन्। जसरी भवानीजीले भगवान् शङ्करको सेवा गर्नुहुन्थ्यो, त्यसै गरी ती ब्राह्मणीले पनि ब्राह्मण सुदेवको सेवा गरिरहेकी छन्। समय बित्दै गयो, धेरै लामो समय भयो। सबै चिज ठिकठाक छ, तर सन्तति नभएका कारण यी दम्पतिहरू अत्यन्तै चिन्तित छन्। एक दिन यसो आसनमा बस्नुभएको छ। सुदेव ब्राह्मण पत्नी सेवा गरिरहेकी छन्। एकाएक दुःखी भएका बेला ती ब्राह्मणका मुखबाट बाणी निस्किन लागे। आफ्नी पत्नीलाई सम्बोधन गर्दै सुदेव ब्राह्मणले भन्नुभयो, ऐ सुन्दरी संसारे सुखम नास्ति सुतात् परम लोकान्तरम सुखम पुण्यम तपोदान समुद्भवम। हे सुन्दरी, हे गौतमी, संसारमा अरू सबै सुख छन्, तर पनि सन्तति छैन, सन्तान छैन भने त्यो सुखले केही काम गर्दो रहेछ। सबै सुखलाई स्वारस्य थप्ने भनेको सन्तानले रहेछ। यस लोकको मात्र होइन, परलोकको सुख पनि पुत्रका सम्बन्धले मिल्दछ पितालाई। ओहो, शुद्ध वंशमा यदि सन्तति प्रकट हुने हो भने
यस लोक परलोक दुवैतिर कल्याण गर्दछन्। आज त्यस्तै अवस्था छ हामीसँग कि त्यही सन्तति हामीसँग मिलिरहेको छैन। हाम्रो जीवन नै निष्फल भइरहेको छ। पुत्रम जीवितम मम निष्फलम। त्यस्तो पुत्र प्राप्त गर्न सकिरहेको छैन। देवी, आज यतिका दिन भइसक्यो मैले काखमा आफ्नो पुत्रलाई खेलाउन पाएको छैन। मैले वेदाध्ययन गराउन पाएको छुइनँ। बोकेर हिँड्न पाएको छुइनँ। त्यसकारणले मेरो जन्म व्यर्थका साथ गइरहेको छ। सद्योमे मृतिरे वास्तु न ह्यायुश्च प्रियम। मलाई त अब धेरै बाँचिरहन पनि ठिक लागेको छैन। किन बाँच्न पर्यो संसारमा? मेरो मृत्यु नै भइदियो हुन्थ्यो जस्तो लागिरहेको छ। अत्यन्तै दुःख मानिरहनु भएको छ सुदेव ब्राह्मण। पतिदेवका कुरा सुन्दरीले सुन्नुभयो। सम्झाउँदै भन्नुहुन्छ, अति मिठो बोल्नुहुन्थ्यो सुन्दरी, ती ब्राह्मणी। बोल्ने कला पनि थियो। प्रेमले परिपूर्ण भएर भन्नुभयो, हे पतिदेव, हजुर यस्ता ज्ञानीले यति तुच्छ वाक्य बोल्न मिल्छ र? मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम भवद्विधा भागवता नैवं मुह्यन्ति सूरयः। हजुर त महान भागवत हुनुहुन्छ नि। यस्ता परम वैष्णव भगवानका भक्तले यदि सामान्य विषयमा यति धेरै चिन्ता लिन मिल्छ र प्रभु? ज्ञानीहरू त यस्ता सामान्य संसारका विषयमा मोहित हुँदैनन् त। हजुर सत्य धर्मलाई अँगाल्नु भएको छ। हजुरले स्वर्ग आदिमाथि विजय प्राप्त गरिसक्नु भएको छ। सत्यवादी त्यस्ता हुनुहुन्छ हजुर। हजुरलाई अब पुत्र सुख किन चाहिएको छ? पुत्र सुखले नै के हुन्छ र? चित्रकेतु नाम गरेका राजा हुनुहुन्थ्यो। हठ गर्नुभयो, आफ्नो भाग्यमा नभएको सन्तान माग्नुभयो अङ्गिरासँग। अङ्गिराले भन्नुभयो, जाने समयमा तपाईँको यो हठका कारण पुत्र त जन्मन्छ, तर हर्ष शोक प्रदस्तुभ्यम। तपाईँलाई यसले हर्ष पनि दिनेछ, शोक पनि दिनेछ। अन्ततोगत्वा त्यही भयो। सौतेनी आमाहरूले विष पिलाइदिए त्यो राजकुमारलाई मारिदिन्छन्। आखिर त्यही पुत्र नै आज दुःखको कारण भयो। छाती पिटी पिटिकन महाराज चित्रगति हुनुभयो। अन्तिममा फेरि नारद र अङ्गिराले आएर आत्मविद्या प्रदान गरेर उहाँहरूको कल्याण गराउनु भयो। त्यसो भएको हुनाले सन्तान भएर नै कल्याण हुने होइन। सन्तान नभए तापनि कल्याण हुन्छ, तर भगवानमा मन लाग्न पर्यो। सन्तान नभए तापनि भगवानलाई नै सन्तानका रूपले सेवा गर्न सकियो भने यसैले नै आत्माको कल्याण हुन्छ। त्यसकारणले सन्तान सन्तान भनेर यसरी दुखी नहुनुहोस्। तथाङ्गराजा दुष्पुत्राद बेनाद वनमगान्निशी तथा ते सन्तति स्वामिन दुःखदा च भविष्यति। महाराज अङ्ग जस्ता धार्मिक हुनुहुन्थ्यो राजा। उहाँको छोरो त बेन यति दुष्ट जन्मियो, यति दुष्ट। ओहो, सबैलाई दुःख दिने, मार्ने, काट्ने। त्यही दुष्टपुत्रका कारण रात्रिका समयमा उठेर आधा रातमा दरबार छोडेर वनतर्फ जानुभएको थियो महाराज अङ्ग। त्यसो भएको हुनाले सन्तति भएर सन्ततिले सुखै दिन्छन् भन्ने कहाँ छ र? आज सन्ततिका पछाडि लागेर हजुर चिन्तित भइरहनु भएको छ। छोडिदिनुहोस्। कोही सज्जन सन्तान जन्मिए त ठिकै हो, दुर्जन जन्मियो भने फेरि यसैले यहाँको पनि परलोकको पनि बाटो बन्द गरिदिएको हुन्छ। त्यसकारणले भगवान जगन्नाथको आराधना गरौँ। भगवान नि धर्म अर्थ काम मोक्ष सबै प्रकारका पुरुषार्थ दिनेवाला हुनुहुन्छ। आराधय जगन्नाथम हरिम सर्वार्थदम मुदा यमाराध्य पुरा ब्रह्मन् कर्दमः पुत्रमाप्तवान्। भगवान सर्वेश्वर नारायणकै आराधना गरेर महर्षि कर्दमले पुत्र प्राप्त गर्नुभयो। सत्पुत्र कपिलदेव साक्षात् भगवान नारायण नै पुत्रका रूपले आउनुभयो। त्यसकारणले भगवानको सेवा गरौँ न। अगाडि भगवानले जान्नुहुन्छ। किन पुत्र सन्तान भनेर यसरी तडपी बस्ने र गराउने सबै भगवान हुनुहुन्छ। स्वयं भगवान आउनका निमित्त पो विलम्ब भइरहेको छ कि? कर्दम देवहूतिले स्वयं भगवानलाई पुत्र रूपले प्राप्त गर्नुभयो। साङ्ख्याचार्यस्तु तम देवम कपिलम योगिनाम वरम। योगीहरूमा पनि श्रेष्ठ योगी स्वयं भगवान साङ्ख्याचार्यका रूपले कपिलदेवका रूपले अवतार ग्रहण गर्नुभएको छ। त्यसो हुनाले भगवानको आराधना गर्नु मात्रै हाम्रो कर्तव्य हो। अरू दिने सबै कृपा गर्ने भगवानका जिम्मा हुन्छ। त्यसकारणले यस्तो मनोदौर्बल्य छोड्नुहोस्। जाउँ भगवानको सेवा गरौँ।
पतिदेवलाई पनि पत्नीका कुराहरूले भित्र छोयो। सुदेव ब्राह्मण पत्नी गौतमीलाई साथमा लिएर ताम्रपर्णी नदीका तटमा जानुभयो। त्यहाँ स्नान गर्नुहुन्छ। अब नदीका तटमा बसेर दिव्य भगवत चिन्तन प्रारम्भ गर्नुभएको छ। अत्यन्तै उत्कृष्ट तपस्या प्रारम्भ गर्नुभयो। शुष्क पर्ण जलाहार पञ्चमे दिने सुकेको पात र ताम्रपर्णी नदीको जल मात्रै भगवानलाई भोग लगाएर आज खाएपछि 5 दिन पछाडि मात्रै, यसरी 5-5 दिनको अन्तरालमा यसरी भोजन गरेर कठोर तपस्या प्रारम्भ गर्नुभएको छ। समय बित्दै गयो। 4000 वर्ष बितेर गए। तपस्या चलेको चलेछ। तिनै लोक अब एकदमै चकित हुन लागिरहेका छन्। ओहो, के हुन लाग्यो? तिनै लोक थरथर काँपिरहेका छन्। त्यत्रो उग्र तपस्या गरेका छन् यी द्विज दम्पतिले। भगवान भक्तवत्सल हुनुहुन्छ। अब सारा देवताहरू थर्कायमान भइरहेका छन्। लोकका प्राणीहरू विचलित भइरहेका छन् तपस्याले गर्दा। अब यिनलाई कृपा गर्नु पर्यो भनेर भगवान स्वयं गरुडमा सवारी हुनुहुन्छ। तम दृष्ट्वा नवजलदोपमं मुरारिं दोर्दण्डैर्जगदवनक्षमैश्चतुर्भिः संलक्ष्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दम। भगवान अनन्य भावले जसले भक्ति गर्दछन् अनि भगवानको सेवा गर्दछन् त्यस्तालाई दर्शन गर्नका निमित्त भगवान वैकुण्ठ छोडेर आउनुहुन्छ। हामीले ध्रुवजीका चरित्रमा पनि सुनेका छौँ। मधोर वनम भृत्य दिदृक्षया गतः। सुखदेव स्वामीले भन्नुहुन्छ, राजन मधुवनमा भक्तको दर्शन गर्ने इच्छाले भगवान वैकुण्ठबाट गरुडमा सवारी हुनुभयो। आज त्यस्तै हुन लाग्यो। सुदेव ब्राह्मण, त्यसै गरी गौतमी ब्राह्मणी, यिनीहरूको यो कठोर तपस्या देखेर 1-2 वर्ष होला 4000 वर्षसम्मको यत्रो दीर्घ तपस्यालाई देखेर भगवान स्वयं वैकुण्ठनाथ गरुडमा सवारी हुनुभएको छ। भगवान आकाशमा आउनुभयो, गरुडमा देखिनु भएको छ। यति सुन्दर स्वरूप छ। ओहो, तम दृष्ट्वा नवजलदोपमं मुरारिं। पर्ण लागेको मेघको जस्तो श्यामलो वर्ण हुन्छ। श्यामलो वर्ण त्यस्तो भगवान हुनुहुन्छ। भगवान दुष्टहरूलाई दण्ड दिनका निमित्त, नाश गर्नका निमित्त सक्षम भुजाहरूद्वारा, 4 भुजाहरूद्वारा अलङ्कृत हुनुहुन्छ भगवान। शङ्ख चक्र गदा पद्म छन्। यसो हेर्नुभयो भगवानका श्रीमुखतर्फ। सुदेवले भगवान अत्यन्तै मन्द मुस्कुराहटले युक्त भएर आउनुभएको छ। त्यो देख्ने बित्तिकै मेरा प्रभुको जय होस् भनेर चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। साष्टाङ्गम नतिमकरोन् मुदा मुकुन्दम। भगवानका चरणमा वन्दना गर्नुभयो। यहाँसम्मका पावन प्रसङ्गहरू 14औं अध्यायमा संक्षेपमा वर्णन गरियो। जय श्रीमन्नारायण।